आदरणीय मित्र, यस एनआरआरआई डिस्प्ले नेपाल युट्युब च्यानल प्रवेशमा तपाईँलाई स्वागत छ। म अहिले तपाईँहरू समक्ष यो भिडियो मार्फत मौलिक हकहरू सम्बन्धी जानकारी दिन आइरहेको छु। के जानकारी भने, मौलिक हकको एकदेखि दससम्मका उपधारा भएका हकहरू छन्। ती धाराको सम्बन्धी कसरी सूत्रवाइज जान्ने र त्यस्तै प्रदेश वाइजका जिल्लाहरूलाई पनि सूत्रवाइज कसरी जान्ने भनेर तपाईँलाई छोटो भिडियो लिएर आएको छु। त अनि यो भिडियो सुन्ने श्रोता यदि हजुर नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नुहोला। त हामी लाग्छौँ विषयवस्तुतिर नै। कृपया तपाईँले यस भिडियोलाई सब्सक्राइब गर्नुको लागि कुनै पनि कन्सिस गर्नुहुने छैन भन्ने अपेक्षामा छु। त लाग्छौँ विषयवस्तुतिर। श्रोता, मौलिक हकहरूलाई जान्ने तपाईँले बुदा रहेको छ अथवा सूत्र रहेको छ। सो स सन्याय निछु सदा सुगोसो। सो स सन्याय सन्याय हो, सन्याय निछु सदा सुगोसो। स्वासी भारो स्रसोखा आमा बाध्य ससौ देसङ। स्वासी भारो स्रसोखा आमा बाध्य सासौ देशन। एकपटक फेरि श्रोता, सासौ सन्याय ससो स सन्याय निसु सदा सुगोसो। ससो स सन्याय निसु सदा सुगोसो। स्वासी भारो सरसोखा आमा बाध्य सासौ देशन। यो भनेको के भने श्रोता, तपाईँलाई व्याख्या पनि गरिहालौँ। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धीको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, सूचना शोषण विरुद्धको हक, सूचनाको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृति सम्बन्धी हक, रोजगारीको हक, स्वच्छ वातावरणको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, 41 आएर ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक र 46 संवैधानिक उपचारको हक। यसरी तपाईँले यो व्याख्या गरिए अनुसार नै तपाईँले यसलाई सूत्र जानुभयो भने सजिलो हुन्छ कुन मौलिक हक कति दफा अथवा धारामा पर्छ भनेर। तसर्थ यिनीहरूका प्रत्येक उपधाराहरू रहेका छन्, उपधारा कतिवटा रहेका छन् भन्नेतिर हामी व्याख्या गर्न जान्छौँ। श्रोता, सुरुमा हामी एकदेखि दससम्म उपधारा रहेका छन्। एकदेखि दससम्मको उपधाराको पनि तपाईँको कतिपयको उपधारा नै छैन, यसलाई व्याख्या गरिन्छ पछाडि। उपधारा नभएका छँदै छैनन् कि, उपधारा अलि बिचमा 7-8 होइन, 7-8 कि 9-10 भनेपछि 7-8 र 8 को उपधारा, 7-8 उपधारा नभएका धाराहरू छन्। त्यो पहिले म पछि जानकारी गर्नेछौँ। त हामी पहिला एकवटा मात्रै उपधारा भएका जुन धारासम्म यो पर्छन् भनेको छ नि, तिनीहरू व्यवस्था गरिएका हकहरू रहेको छ। एक मात्र उपधारा भएका धाराहरू तपाईँले हेर्नुहोला मौलिक हक सम्बन्धी। यसमा तपाईँलाई सूत्र राखेको छु, मेरी सासु संसदेमा पैसा गोज्याउने। यसमा संसदेमा भन्ने छ नि, यो संसदमा भन्ने शब्द बुझ्नुहोला। संसदेमा भन्ने मामको चाहिँ होइन, त्यसपछि पैसा गोज्याउने भन्ने शब्दमा ऊ चाहिँ होइन, होइन पैसा गोज्याउने भने पनि हुन्छ। तपाईँले मेरी सासु संसदे पैसा गोज्याउने, पैसा गोज्याउने भने हुन्छ। मेरी भन्ने पनि होइन फेरि, होइन मेरी भन्ने पनि छैन, सासु संसदे पैसा गोज्याउने, मेरी सासु संसदेमा पैसा गोज्याउने। यसको व्याख्या रहेको छ, सामाजिक सुरक्षाको हकको पनि एउटा रहेको छ, सूचनाको हकको पनि एउटा छ, संवैधानिक उपचारको हक पनि एउटा रहेको छ, सम्पत्तिको हकको पनि एउटा रहेको छ,
देश निकाला विरुद्धको हकको पनि एउटा मात्र रहेको छ, गोपनीयताको हकको पनि एउटा रहेको छ, जे छ नि अरूको माथि जे गोज्याउने भन्नेको ज्येष्ठ नागरिकको हक पनि एउटा रहेको छ, निबाट गोज्याउने भन्ने ऊ चाहिँ होइन, त्यो भाषा मिलाएको श्रोता, गोज्याउनेमा निवारक नजरबन्दको हक रहेको छ, निवारक नजरबन्दको हक चाहिँ यिनीहरू आठवटा रहेका छन्, आठवटाको चाहिँ जम्मा एउटा मात्रै उपधार रहेका छन्। त्यस्तै हामी श्रोता अब जान्छौँ दुईवटा उपधाराका दुईवटा हामीले सिरियल वाइज लिएर गएको छु, बिचबिच चुट्याएको दुईवटा उपधारा भएका हकहरू नौवटा रहेका छन् श्रोता। नौवटा रहेकोमा के छ भने यसको सूत्र मैले बनाएको छु, तिम्रो उधारो अन्याय श्वास आशय हुनेछ, तिम्रो उधारो अन्याय श्वास आशय हुनेछ। श्रोता यसमा तिम्रो भन्ने शब्द पनि होइन, ऊ उधारोको ऊ पनि होइन, त्यसो अन्याय श्वास आशय हुनेछ भन्ने छ नि, हुनेछ भन्ने पनि होइन, तपाईँले जान्नुपर्ने ऊ पनि होइन तिम्रो पनि होइन भने यो भाषा मिलाएको तिम्रो उधारो अन्याय श्वास आशय हुनेछ भने उधारो अन्याय श्वास आशय भन्नेलाई मात्र बुझ्नको लागि तिम्रो उधारो अन्याय श्वास आशय हुनेछ। यसको व्याख्यामा के छ भने उधारोको ऊबाट धारो छ सुरुमै तपाईँले धार्मिक धाबाट धार्मिक स्वतन्त्रताको हक, रोबाट रोजगारीको हक, त्यसपछि अन्याय भन्ने छ भने अबाट अपराध पीडितको हक, न्यायको न्याय सम्बन्धी हक, ए भनेको यातना विरुद्धको हक, अनि त्यसपछि श्वास आशय श्वास आशय हो श्वास लेखेको छ होइन, स्वतन्त्रताको हक, त्यसपछि स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, आ आशय भन्ने छ भने आशयमा श्वास आशो है, फेरि श्वास आशय भएको छ सुरुमा, श्वास आशो भन्नु होला, सो आवास आवासको हक श्वास आशो हुनेछ, आशो हुनेछ, आ भनेको आवास आवासको हक, सो भनेको शोषण विरुद्धको हक रहेका छन्। दुईवटा उपधारा रहेका हकहरू नौवटा रहेका छन्। त्यस्तै हामी तिनवटा उपधारा भएका हकतिर जान्छौँ मौलिक हकहरू, यसमा तिनवटाको सूत्र के रहेको छ भने श्रोता चिनको खासामा श्रम गर्न विश्वास भएको छैन भन्ने होइन, चिनको खासामा श्रम गर्न विश्वास भएको छैन। त श्रोता चिनको भन्ने शब्दमा तपाईँ होइन, चिन भन्ने एउटा देश बुझ्नु होला, खासामा भन्ने खासा भन्ने देशभित्रको चिनको खासा भन्ने छ होइन, थाहा छ तपाईँलाई लासा भनिन्छ जसलाई, तिनको खासा मा भन्ने चाहिँ होइन है, फेरि तपाईँले मा भन्ने शब्द पछाडि लगाएको उपसर्ग यहाँ त मैले देखाएको छ, श्रमा गर्न भन्ने श्रमा भन्ने श्रमा भन्ने हो फेरि हो, तर गर्न भन्ने चाहिँ होइन, विश्वास विश्वास भएको छैन भन्ने छ नि, विश्वास मध्येको श्वास भा मात्रै हो, बी पनि होइन फेरि विश्वास बी पनि होइन, श्वास भा भन्ने शब्द हो फेरि छैन भन्ने होइन, बुझ्नु होला, चिनको खासामा श्रम गर्न विश्वास भएको छैन, तिनमा चिनको खासामा विश्वास चिनको खासामा विश्वास के अरे श्रम गर्न विश्वास भएको छैन, चिनको खासामा श्रम गर्न विश्वास भएको छैन। यसपालि व्याख्यामा छ खाबाट खाद्य सम्बन्धी हक, अनि सबाट खासा भन्ने शब्द, अनि साबाट सामाजिक न्यायको हक, श्रम श्रमा भनिएको छ श्रम सम्बन्धीको हक, श्रम सम्बन्धीको हक, त्यसपछि मा भन्ने शब्द होइन फेरि श्रम भन्ने शब्द छ नि, श्रम भन्ने शब्द मा पनि होइन यसमा, सबाट श्रम गर्न चिनको खासामा श्रम गर्न विश्वास भएको छैन, श्रम गर्न भन्ने मा पनि होइन यसमा, उता विश्वासको मध्येको बी पनि होइन, तपाईँले मा त कुनै आउँदै आउँदैन त्यही भएर श्रमा भने लेखेको, म लेख्दाखेरि फेरि महिलाको आउँछ त्यही भएर मा लेखेको, स्वच्छ वातावरणको हक सोबाट सबाट सञ्चारको हक भा छैन भन्ने छ नि, भाहरूको त्यो भाबाट छैन भन्ने शब्द होइन कि, तपाईँले भा मात्रै हो, भाषा तथा सांस्कृति सम्बन्धी हक यिनीहरू छवटा रहेका छन् श्रोता, जम्मा तिनवटा उपधारा भएका हकहरू छवटा रहेका छन् यसमा। त्यस्तै हामी चारमा जान्छौँ, जति नम्बरमा आउँछौँ हामी त्यति नै उपधारा भएका हक भन्ने बुझ्छौँ। चारवटा उपधारा भएका हकहरू चारवटा उपधारा भएका हकहरूको सूत्र छैन श्रोता, किनभने चारवटा उपधारा भएको हक एउटा मात्र रहेको छ, तपाईँलाई स्वास्थ्य सम्बन्धीको हक मात्र रहेको छ, यसमा स्वास्थ्य सम्बन्धी हक मात्र छ, चारवटाको फेरि उपधारा छैन भन्ने
भुइँनाल एक दुई तिनसम्म तपाईँको कर्म छ, एकमा आठवटा छ, दुईमा नौवटा छ, तिनमा छवटा छ, तपाईँले सुनिसक्नुभयो। चारमा चाहिँ छैन, एउटा मात्रै छ, सूत्र छैन, फेरि धारणा भा चाहिँ होइन, एउटा मात्रै स्वास्थ्य सम्बन्धीको हकको चारवटा उपधारा छन् भन्ने बुझ्नुहोस्। तपाईँले चारमा आइसकेपछि पाँचमा जाउँ, उपधारा पाँच भएका हकहरू भन्ने छैन, यसको सूत्र छ म धेरै शोषी छु भन्ने हुन्छ नि, म धेरै शोषी छु, म धेरै साहसी छु भन्ने हुन्छ, अथवा म धेरै शोषी छु, अथवा साहसी छु, म धेरै साहसी छु भन्ने बुझ्नु होला, साहसी भन्ने अर्थ लाउनु होला होइन। व्याख्या गर्दाखेरि म धेरै साहसी छु भन्यो, स भनेको समानताको हक, सी भनेको शिक्षा सम्बन्धी हक, छु भनेको छुवाछुत तथा भेदभाव सम्बन्धी हक, म धेरै साहसी छु। यसमा कतिवटा छन्, जम्मा तिनवटा मात्र रहेका छन् उपधारा पाँच भएका हकहरू, चारको छँदै छैन, उपधारा पाँच भएका हकहरू तिनवटा मात्र रहेका छन्, जसमा सूत्र रहेको छ म धेरै स्वासी छु। त्यस्तै तपाईँको छ म धेरै स्वासी छु भन्यो, पाँच छमा आएर उपधारा छ भएका हकहरू भन्यो होइन, उपधारा छ भएको हकहरू तपाईँले यसो पनि सूत्र छैन श्रोता, छ चारको पनि छैन, छको पनि छैन, किनभने चारमा आएर स्वास्थ्य तथा स्वास्थ्य सम्बन्धी हक हो भने, अनि छमा आएर तपाईँको एक मात्रै रहेको छ मैले सम्बन्धी हक, मैले सम्बन्धी हकका उपधारा छवटा रहेका छन् होइन, त्यसो छमा आयो, सातमा आयो, सातमा आइसके तपाईँ उपधारा सात भएको हक चाहिँ एउटा मात्र छ, यसको पनि सूत्र छैन, किनभने धेरै भएको सूत्र हुन्छ होइन, यसको कति भने दलित सम्बन्धी हक मात्र छ, सा उपधारा सात भएको हक एउटा दलित सम्बन्धीको हक हो, त्यस्तै आठ र नौ त उपधारा कुनै पनि छैन होइन, तपाईँले यदि अब्जेक्टिभमा आउँछ भने यसमा नझुकिनु होला, आठमा उपधारा आठ र नौ उपधारा भएका कुनै पनि हक पनि छैनन्, त्यस्तै दस भएको एउटा हक छ तपाईँको बालबालिकाको हक, छवटा भएको महिलाको, सातवटा भएको दलित के दलितको हक, आठ नौ हुँदैन भएको आएर दसमा चाहिँ भएको, भएका मात्रको तपाईँले सूत्र एकछिनमा फेरि सम्झाउन गए तपाईँलाई, एकमा एकको सूत्र तपाईँले जान्नुपर्नेछ, मेरी सासु संसदीयमा पैसा गोज्याउने, दुईमा आएर तिम्रो उधारो श्वास आशे मात्र, तिम्रो उधारो अन्याय श्वास आशे हुनेछ, तिम्रो उधारो अन्याय श्वास आशे हुनेछ, दुईमा त्यसो तिनमा चिनको खासामा श्रम गर्न विश्वास भएको छैन, तिनमा तिम्रो चिनको शरममा तिमी चिनको खासामा विश्वास गर्न चिनको खासामा श्रम गर्न विश्वास भएको छैन, जानुहोला तपाईँको चारको पनि चारको छैन, चारवटा उपधारा एउटा मात्र स्वास्थ्यमा बुझाउनु हो, त्यसै पाँचौँमा आएर तपाईँको म धेरै साहसी छु भन्ने पनि हुन्छ, म धेरै साहसी छु भन्नु होला, तपाईँ धेरै साहसी भन्ने शब्द बुझ्नु होला, त्यसपछि यति मात्र हुन् सूत्र भएका हकहरू, छको पनि छमा पनि एउटा छ, महिलाको सातको पनि एउटा छ, दलितको दसमा एउटा रहेछ, बालबालिकाको अरूको चाहिँ सूत्र छैन, हामी यता लागौँ अब श्रोता प्रदेश र जिल्ला सम्बन्धी, यता लेखेको देखिराख्नु भएको छ तपाईँले, उपधारा आठ र नौ भएका मौलिक हकहरू छैनन्, उपधारा दस भएको हक एउटा बालबालिकाको हक मात्र भनिएको छ, यसमा सूत्र धेरै भएको सूत्र लाउनु छैन, अब हामी जान्न जाँदैछौँ कि श्रोता प्रदेश र जिल्ला सम्बन्धी, प्रदेश र जिल्ला सम्बन्धी तपाईँलाई प्रदेश र जिल्ला जान्नुहुन्न, तपाईँले कुन प्रदेशमा कतिवटा जिल्ला छन् भनेर तपाईँलाई सजिलै जान्न लागि एउटा मैले अर्को फर्मुला तयार गरेको छु श्रोता, प्रदेश र जिल्ला सम्बन्धी तपाईँले जान्नको लागि एउटा फोन नम्बर कन्ठ गर्नुपर्ने छ, तपाईँले यो कसैको नम्बर मिल्न गएमा कृपया माफ गर्नुहोला, तपाईँले यो नम्बर ट्राई चाहिँ नगर्नुहोला, नम्बर हो दसवटा छ मिल्न सक्छ, मैले तपाईँले एन्सल पनि मिलाउन सक्नुहुन्छ, नमस्ते पनि मेरो पनि के छन् मैले स्काई मिलाएको छु, यसमा 97427564531 नम्बर रहेको छ, 97427564531 यो भनेको के भने श्रोता 97 तपाईँको हुँदै होइन, 97 भन्ने शब्द चाहिँ अगाडिको होइन, मैले फोन नम्बर याद गर्नको लागि तपाईँलाई सूत्र म्यानेज गरिदिएको मात्रै हो, त 27 सुरु हुन्छ, 27564531 चाहिँ हो, 27564531 पछाडि चाहिँ कन्ठ गर्नुपर्नेछ,
त यसरी किन राखेको भने श्रोता तपाईँले जिल्लाका क्रम सङ्ख्या मिलाउनलाई राखेको मैले होइन प्रदेशका जिल्लाका क्रम सङ्ख्या चाहिँ मिल्दछ हेर्नुहोस् दुईमा तपाईँले देखिराख्नु भएको छ तल आठदेखि सुरु भएर तपाईँको 14 एन्ड हुन्छ 8, 9, 10, 11, 12, 13, 14 क्रमशः छ किनभने दुई तपाईँले 27 भनेपछि 2 र 7 जान्नुहुन्छ त्यसपछि 64, 531 भन्नुभयो भने तपाईँ नम्बर कन्ठ हुन्छ त कसरी भने 2 मा 8 वटा छन् 7 मा 9 वटा छन् 6 मा 10 वटा छन् 11 को लागि 4 प्रदेश 12 को लागि 5 प्रदेश 13 को लागि 3 प्रदेश 14 को लागि 1 प्रदेश प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला 7 मा 9 वटा 6 मा 10 वटा 4 मा 11 वटा 5 मा 12 वटा 3 मा 13 वटा 1 मा 14 वटा न याद गर्ने सूत्र छ कसमा कतिवटा भन्नको लागि मैले 97, 427, 464, 531 अब हामी यसको व्याख्या र सूत्रतिर जान्छौँ कुनमा कुन कुन जिल्ला पर्छन् तिनलाई कसरी जाने अब हामी प्रदेश नम्बर 1 नै जान्छौँ जसका 14 वटा जिल्ला रहेका छन् 14 वटा जिल्ला रहनेमा तपाईँले याद गर्नुपर्ने छ सूत्र छ तपाईँ भोको ओसो मासु सम्झाउँदे तपाईँ भोको मासु है फेरि तपाईँ भोको ओसो मासु सम्झाउँदे तपाईँ सम्झाइदेऊ त भन्ने शब्द जस्तो बुझ्नु होला तपाईँले तपाईँ ओसो मासु भनेको नपाकेको भन्ने सम्झनु होला तपाईँ भोको ओसो मासु तपाईँ चाहिँ भोको हो तर मासु के ओसो होइन ओसो मासु नपाकेको तपाईँ भोको ओसो मासु मोसु भन्ने मासुलाई मासु बुझ्नु होला तर मोसु भन्ने लेख्नु होला कुनै कुनै त्यो शब्दले बोल्ने गर्छन् तपाईँ भोको मासु सम्झाउँदे तपाईँ भोको मासु सम्झाउँदे एक भयो होइन एक नम्बरमा एकमा तपाईँ भोको मासु सम्झाउँदे अब तपाईँ तबाट हामी जान्छौँ ताप्लेजङ पाबाट 5 थर भोबाट भोजपुर खोबाट खोटाङ ओबाट ओखलढुङ्गा सोबाट सोलखम्बु मोबाट मोराङ सुबाट सन्सरी सङ्घबाट शङ्खसभा झाबाट झापा उदयपुर धनकुटा र 13 थन तपाईँले प्रदेश नम्बर 1 का 14 वटा जिल्लाको नाम रहेको छ त्यस्तै हामी प्रदेश नम्बर 2 मा जान्छौँ प्रदेश नम्बर 2 को लागि यसको सूत्र रहेको छ प्रदेश नम्बर 2 का लागि तपाईँका प्रदेश 2 भने चाहिँ कतिवटा जिल्ला थियो तपाईँ माथि सूत्रबाट जानिहाल्नुहुन्छ होइन 2 मा तपाईँको 8 वटा रहेको थियो सूत्री कण्ठ गर्नु होला तपाईँले यसमा भन्नु जरुर छैन श्रोता 8 वटा जिल्ला यसमा सूत्र बनाएको छ दुई बास मोसी पराउँदछ भन्ने सूत्र हुन्छ दुई बास मोसी बसीलाई मोसी बास बासै भइहाल्यो होइन बास मोसी प्रौदस दुई बास मोसी प्रौदस भन्ने सूत्र ढङ्ग होला दुई बास मोसी प्रौदस होइन दुई बास मोसी प्रौदस भन्ने होला बाबाट बारा सबाट सरलाई महबाट महोतरी सीबाट सिरा पबाट पर्सा रौबाट रौ तहट धबाट धनुषा सबाट सप्तरी दुई बास मोसी प्रौदस दुई बास मोसी परौदस अब प्रदेश नम्बर 3 मा जानु होला तपाईँको प्रदेश नम्बर 3 को लागि 531 भनेर माथि सूत्र चाहिँ तपाईँले कण्ठ गरिसक्नु भएको छ 531 भनेपछि 3 र 101 मा 14 भएपछि 3 मा 13 वटा हुने पक्का छ 13 वटा जिल्ला छन् यसमा अब तपाईँले 3 को लागि 3 नम्बर प्रदेशमा 3 सँगै भन्नु होला 3 धारामा दोला भाँचे काका सिसी रन 3 धारामा दोला भाँचे काका सिसी रन 3 धारामा भन्ने बुझ्नु होला 3 धारामा धारा नै बुझ्नु होला पानीको दोला भाँचे भन्ने केही शब्द बुझ्नु होला दोला भाँचे काकाको नाम चाहिँ दोला भाँचे भन्नु होला काकाको नाम काकाको नाम चाहिँ दोला भाँचे 3 धारामा दोला भाँचे काका सिसी रन भन्ने शब्द सी रन भने है त्यसरी भन्नु होला 3 धारामा दोला भाँचे काका 3 धारामा दोला भाँचे काका सिसी रन 3 धारामा दोला भाँचे काका सिसी रन 3 सँगै मिलायो भने 3 धारामा माथि पनि 2 चाहिँ बुझ्नु सँगै लिनु होला त्यो किन पर्दैछौ फेरि अरू नबुझ्नु होला 3 धारामा दोला भाँचे काका सिसी रन होइन
धा त व्याख्या गरौँ अब, धादिङ, रामेछापु, महाबाट मकवानपुर, दोलखा, ललितपुर, भक्तपुर, चितवन, काभ्रे पलाञ्चोक, काठमाडौँ, सिसीबाट सिन्धुपलाञ्चोक, सिन्धुली, रबाट रसुवा, नुबाट नुवाकोट। काका भनेको एउटा काभ्रे पलाञ्चोक, अर्को काठमाडौँ, त लगाउने अर्को विषयवस्तुतिर अलि जुम गर्नुपर्छ। त इलाछौँ प्रदेश नम्बर चारतिर। प्रदेश नम्बर चारका जिल्लाहरू तपाईँले अगाडि नै कण्ठ गरिसक्नु भएको छ। प्रदेश नम्बर चारको लागि कच्छन् भनेर तपाईँले सूत्रमै देखिरहनु भएको छ। फोन नम्बर कण्ठ गर्ने 97 4 27 4 सय होइन 27 6 सय 27 64 531, 97 4 27 64 531, 8 9 10 11 12 गरेर बुझ्नु होला। यसमा रहेको सूत्र चार मनोकामना, चार मनोकामना बाम्यगोल तपस्या, चार मनोकामना बाम्यगोल तपस्या होइन, चार भन्ने शब्द त्यहीँसम्म जोड्नु होला। चार मनोकामना भन्ने एउटा मन्दिरको नाम बुझ्नु होला। बाम्यगोल तपस्या भने ती तपस्या गर्ने मान्छेहरू बाम्यगोल होइन, कहाँ काम के हो के भएको छ बाम्यगोल भनेर राख्नु होला। चार मनोकामना बाम्यगोल तपस्या, तपाईँले अर्को केही पनि बनाउन सक्नुहुन्छ यसलाई राखेर। चार मनोकामना बाम्यगोल तपस्या चाहिँ फर्मुला हो, सूत्र बनाएको छ। म भनेको मस्ताङ, नवलपरासी पूर्व, नवलपरासी पूर्व र पश्चिम भएको छ र प्रदेश नम्बर 5 हुनु पर्छ नवलपरासी। कामना भनेको छ, कामना भनेको छ तपाईँ मनोकामना बुझ्नलाई मात्र लास्टको न चाहिँ होइन, फेरि दुईवटा न यसमा छैन, एउटा न बुझी पुग्छ तपाईँले। चार मनोकामना भनेपछि कास्की, मकवानपुर, के अरे मकवानपुर होइन साथी सर, मनोकामना भनेको मनाङ हो। त्यसपछि बाम्मे गोल भनेको छ, बाम्मे गोल भनेको भने बागलुङ, म्याग्दी, गोर्खा, लमजुङ। अनि तपस्या भनेको भने तनहु पर्वत, स्याङ्जा। मनोकामना भनेको छ मनोकामना मस्ताङ, नवलपरासी, कास्की र मनाङ, अन्तिम एउटा न चाहिँ होइन। यो मनोकामना भाषा मिलाउनलाई लेखिएको चार मनोकामना बाम्मे गोल तपस्या, प्रदेश नम्बर चारको सूत्र त्यस्तैको छ। श्रोता 5 नम्बरमा प्रदेश नम्बर 5 तपाईँले हेर्नु भएको छ। प्रदेश नम्बर 5 को सूत्र रहेको छ, गुरु बाबा नरुदा, गुरु बाबा नरुदा अरू पिउरो पाक, गुरु बाबा नरुदा अरू पिउरो पाक। यसमा अ को रु होइन, असँगै रु जोड्यो। अरू पिउरो पाक भने पिउरो भन्ने एउटा चढा हुन्छ, तपाईँ सुन्नु भएको छ होइन, पाक भन्ने पाग नै बुझ्नु होला होइन। गुरु बाबा नरुदा अरू पिउरो पाक, अरू भन्ने शब्दको अ चाहिँ हो रु होइन, अरू पिउरो पाक भने कुनै अरू होइन, गुरु बाबा नरुदा अरू पिउरो पाक, नरुदाखेरि मात्रै अरू पिउरो पाक भनेको होइन, कोही चरा सिकारी भन्ने बुझ्नु होलालाई। गुरु बाबा नरुदा, गुरु बाबा भनेको के भने गुल्मी, रूपन्देही, बाँके र बर्दिया। अनि नरुदा भन्ने शब्दमा नवलप्रासी पश्चिम, रुकुम पनि, रुकुम पनि पूर्व नै होला यो पूर्वी रुकुम, अनि दा भनेको दाङ, नरुदा, नवलप्रासी, रुकुम, दाङ। अरू भन्ने शब्द नि अरूबाट तपाईँले अर्घाखाँची मात्रै बुझ्नु, अर भन्ने शब्द नै अरू बुझेको छ, अर्घाखाँची। प्युरो पाक भनेको छ, प्युरो भने पाक भनेको प्युठान, रोल्पा, पाल्पा, कपिल वस्तु। गुरुबाबा नरुदा, गुरुबाबा नरुदा अरू प्युरो पाक, प्रदेश नम्बर 5 को सूत्र रहेको छ। त्यस्तै प्रदेश नम्बर 6 मा तपाईँ जानुभयो भने प्रदेश नम्बर 6 मा तपाईँको सूत्र रहेको छ, अलिकति यसलाई तपाईँले त्यस्तै किसिमको शब्द जुर्दो भएर मैले अलिकति यसलाई चाहिँ कमेन्ट त्यस्तो खास कमेन्ट चाहिँ नगरिदिनु होला, आफूले जान्नको लागि कि सिक्नको लागि त जे पनि प्रयोग गर्न सकिने भयो शब्द होइन। मैले त्यस्तो किसिमको अलिकति त्यस्तै किसिमको शब्द मैले रचेको छु मैले होइन, हुन त खासै ठुलो कुरो होइन, मानव जीवनको अङ्ग सम्बन्धीको केही शब्द आउन सक्छ, यसलाई तपाईँले कमेन्ट केही पनि नगरिदिनु, यसमा म क्षमायाचना गर्न चाहन्छु, किनभने अर्को मैले रचनै चाहिँ यदि तपाईँले जान्नुहुन्छ भने यसलाई पठाउनुमा 6 को जिल्लाको योभन्दा उपयोगी सजिलै जान्ने तरिकाको छ भने कृपया तपाईँले यसको कमेन्टमा राख्न सक्नुहुनेछ। त मैले भने यति बेला प्रदेशमा 6 को सूत्र रहेछ, काउ ससुरो, छ काउ ससुरो मुजाजुडो, छ काउ ससुरो मुजाजुडो। तपाईँले यही भनेर बुझ्नु होला, छ भन्ने शब्द त्यहीँ प्रदेशमा 6 भनेर राख्नु होला होइन, छ काउ ससुरो मुजाजुडो, छ काउ ससुरो मुजाजुडो। यसमा तपाईँले 6 को चाहिँ नम्बर बुझ्नु, प्रदेश नम्बर हो। काउ ससुरो भनेको के भने 6 नम्बर प्रदेशको कालीकोट, हुम्ला, सल्यान, सुसुर्खेत, रुकुम पश्चिम। अब छ मुजाजुडो,
मुजाजुरोमा मुगु, जाजरकोट, जुम्ला र डुल्पा मुजाजुरो ए भनेर तपाईँले बुझ्नु होला। तपाईँ आफै सुन्ने हो, यो युट्युब सञ्जालमा रहे तापनि तपाईँले यसमा कुनै त्यस्तो नेगेटिभ कमेन्ट नगर्नु होला। योभन्दा बरु उपयुक्त शब्द छ, उपयुक्त के अरे सूत्रले तपाईँ सिँगार गर्ने खालको केही छ भने कृपया यसको तल लेखिदिनुलाई पुनः सच्याउन सकिन्छ, अन्य साथीहरूलाई सजिलो हुन्छ। मैले विकल्प छान्न सकिनँ, हतार हतारको कारण पनि हो। प्रदेश नम्बर सातमा रहेको छ, प्रदेश नम्बर सातको सूत्र तपाईँलाई भन्न गएमा प्रदेश नम्बर सातमा चाहिँ सात अडक बाबाकै बडादो बैदाडो। सात अडक भन्नेकै एउटा अडान हुन्छ नि, सात अडाङ बाबाकै बैदाडो, ज्योति बाबाकै बैदाडो भयो, उनकै भयो होइन, सात अडक बाबाकै बैदाडो। त्यस्तो कुनै शब्द भन्नु होला, सात अडक सात भन्ने बुझ्नु, सात अडक भनेको अडान, सात अडक बाबाकै भने बाबा भन्ने शब्द बुझ्नु होला, बाबाकै हो भन्ने शब्द हुन्छ नि, बाबाकै बैदाडो भने त्यो शब्द त्यो भयो। त्यसले चाहिँ राखेको छ अडक मध्ये, बाबाकै अडक मध्ये अडक अडक यसमा अडक मध्येको अबाट अछाम, डबाट द भनेको डडेलधुरा, क कञ्चनपुर, बाबाकै भन्ने शब्दमा बाजुरा, बजाङ, कैलाली, बैदाडो भन्नेमा बैदाडो। उनीहरूले पश्चिम डोटेली भाषासँग मिल्नुजुल्नु छ, यो पश्चिम नेपालको शब्दसँग मिल्न गयो। बैदाडो दाडो भन्ने शब्द उनीहरू दाडो भन्छन्, त्यसैले बैदाडो, बैतडी, दार्चुला, डोटी। त तपाईँले सोत एकछिन फेरि हुनुहुन्छ है, प्रदेशमा सातलाई सूत्र, सात अडक बाबाकै बैदाडो, सात अडक बाबाको बैदाडो, सातको सूत्र छमा तपाईँ छ काहु ससुरो मुजाजुडो। पाँच डिसेम्बर पाँचको लागि तपाईँको सूत्र रहेको छ गुरु बाबा नरुदा अरू पिउरो पाग, पाँच गुरु बाबा नरुदा अरू पिउरो पाग। चारमा चार मनोकामना बाम्या गोल तपस्या, चार मनोकामना बाम्या गोल तप। त्यस्तै तिन नम्बरको फर्मुला बनाएको छ, तिन धारामा दोला भाँची काका सिसिरहनु, तिन धारामा दोला भाँची काका सिसिरहनु, तिन धारामा दोला भाँची काका सिसिरहनु, तिनको फर्मुला रहेको छ। त्यस्तै दुईको छ, दुई बास मसी प्रौदश, दुई बास मोस, दुई दास मोसी प्रौदश, दुई बास भन्ने शब्द बास मोसी भन्ने लेख्ने मोसी बुझाउनु होला, दुई बास मोसी पराउदस, प्रौठा भन्ने शब्द होइन, पराउदस प्रौदस भने त्यही प्रौठालाई याद गरेर प्रौदस भन्नु होला, दुई बास मसी प्रौदस। एकको रहेको छ तपाईँको भोको ओसो मासु सम्झाउँदै, तपाईँको भोको ओसो मासु सम्झाउँदै प्रदर्शन भएको। यतिसम्म भिडियो सुनिदिनुभएको तपाईँलाई धन्यवाद, यसलाई सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। मैले हजुरलाई सहयोग गरेँ जस्तै अन्य साथीहरूलाई पनि तपाईँले यसलाई सेयर गरी उहाँहरूलाई पनि सहयोग गर्न सघाइदिनु होला, धन्यवाद।